नमस्ते, म किरण राई, हतुवागढी गाउँपालिका वडा नम्बर 4 भोजपुर मेरो स्थायी घर चाहिँ हो। र विगत 18 वर्ष अगाडि यस तालछिखेल ललितपुर 14 चाहिँ आएर यो पेसा यस मोडर्न इन्टिग्रेटेड पोर्क इन्डस्ट्री भन्ने एउटा कम्पनी दर्ता गरेर यो एउटा कालो मङ्गुरको व्यवसाय गर्न सुरुवात गर्ने सायदै म पहिलो होला कि जस्तो लाग्छ। र यो कालो मङ्गुर त सुरु गरे तर यसको चुनौतीहरू भनेको के हो भन्दाखेरि नेपालमा एउटा विभेद छ, जस्तो कि कसैले खानुहुने कसैको धर्म संस्कृतिसँग जोडिएको छ भने कसैले छुदै जात जाने भने कसैले खान नहुने आदि थियो छँदै थियो। र काठमाडौँमा पनि जब पूर्वेलीहरूको बसोबास गर्ने यो ठाउँमा भएको कारणले चाहिँ यो तालछिखेल एरियामा चाहिँ आफन्तहरूले पूर्वबाट कोसेलीको रूपमा काठमाडौँमा भित्राइन्थ्यो र यसलाई असाध्य चिजको रूपमा यसलाई लिइन्थ्यो र यसको प्रशस्त जहाँ पायो त्यहाँ चाहिँ खरिद गरेर अथवा किन्छु भन्दा पाइँदैन थियो र नि यो कन्सेप्ट चाहिँ मेरो एउटा तयार भयो। र अब कालो मङ्गुर त्यही त मैले भन्ने एउटा संस्कृतिसँग कसैको जोडिएको छ कसैले सुन्नु नहुने, तर बिस्तारै चाहिँ मेरो अनुभवमा के भयो भने अब मासुमा यो चाहिँ व्हाइट मिट अन्तर्गत पर्छ जो खसीभन्दा तुलनात्मक हिसाबले राम्रो हो स्वास्थ्यको लागि भन्ने हिसाबले सबैमा एक खालको चेतनाको विकास नै सायद भएर जुन एउटा छुनु हुँदैन खानु हुँदैन भन्ने कुरालाई नै चिरेर अहिले यसको उपभोक्ताहरू अत्यधिक रूपमा बढेको मैले पाएको छु। र अब मुख्य कुरा चाहिँ कालो मङ्गुर हामीले काठमाडौँमा पाइँदैन थियो र यसलाई चाहिँ पूर्वबाटै ल्याउँदाखेरि अप्ठ्यारो चाहिँ यो सर्वप्रथम काठमाडौँ लगेर लाइभ लगेर जिउँदै पुऱ्याइन्छ अथवा पुऱ्याइँदैन सकुशल पुग्छ पुग्दैन भन्ने कुरामा पनि चुनौती थियो। यो हाम्रो एउटा पहिलो एउटा बेरोजगार भएको अवस्थामा विभिन्न विकल्प खोजी गर्दाखेरि यो पो हुन्छ कि त्यो पो हुन्छ कि भन्ने हिसाबमा चाहिँ यो पेसा सुरु गरियो। र कसैले हामीले मैले गर्नुभन्दा अगाडि सायदै गाडीमा लोड गरेर यति लामो चाहिँ जस्तो धरानदेखि काठमाडौँसम्म ल्याउनलाई कसैले साहस गरेको थिएन। एउटा चुनौती चाहिँ त्यही थियो, एउटा अब हामीले लाँदा के हुने हो भन्दाखेरि अब यो आफ्नै कुनै अनुभव बिना चाहिँ ल्याउँदाखेरि अब एक खालको सोचे जस्तो नभए पनि बिचमा थुप्रै अब त्यो अनुभव नभएको कारणले लोड गरिएको मङ्गुरहरूमा चाहिँ आधीभन्दा धेरै जस्तो चाहिँ फाल्नु परेको एउटा तितो अनुभव छँदैछ। मरेर कि हजुर मरेर जस्तो, अनि यहाँ हामीले ल्याउँदाखेरि एउटा अचम्म पनि यस्तो भयो कि अब ल पूर्वदेखि लाइभै मङ्गुर चाहिँ काठमाडौँमा भित्राएको छ भनेर हेर्नेहरूको भिड भयो। अनि हेर्नेहरूको भिड त त्यसै पनि भइहाल्छ, त्यसमा कसैबाट एउटा अनुभवहरू पनि अब सुन्न पाइयो। अनि एउटा मलाई लाग्छ एउटा वृद्ध बुवा जस्तो मान्छेले चाहिँ के भन्नुभयो भने नानी हो तिमीहरूले यो काठमाडौँ ल्याउने क्रममा कसरी ल्यायो तर यो त यसरी त मर्दैन थियो भनेर भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने ल यो काम चाहिँ मैले मात्रै सुरु गरेको होइन, यसरी अरूले पनि गर्थ्यो र गर्ने काम नै रहेछ भन्ने लाग्यो त्यस बेला लाग्यो। अनि हुनसक्छ ती बुवा चाहिँ इन्डियन आर्मी हुनुपर्छ मेरो विचारमा, उहाँले भन्नुभयो यो बङ्गुर चाहिँ लामो दुरीमा हिँडाउँदाखेरि चाहिँ गाडीमा मुनि चाहिँ हिलो अथवा माटो बिछाएर ल्याउँदा चाहिँ हामी धेरै लामो दुरीसम्म पनि लान सक्छौँ र लगेको देखेको हामीले उहिले इन्डियामा। भनेपछि अब ती बुवाले भने जस्तै दोस्रो पटकदेखि चाहिँ हिलो माटो बिछाएर ल्याउँदाखेरि सकुशल आइपुग्यो, एउटा पनि मरेन। हजुर एउटा पनि मरेन, तर एउटा तितो अनुभव भनेको जुन पहिलोचोटि ल्याउँदाखेरि चाहिँ हामीले कसरी ल्याउने भन्ने कुरा नै भएन।
यसलाई काठमाडौँमा लगिसकेपछि एकै दिन हामीले स्लटर गरेर अब बिक्री हुन्छ भन्ने कुरा पनि होइन, त्यहाँ राखेर चाहिँ हामीले बिस्तारै बेच्नुपर्छ भन्ने कुरा हो। र अब त्यसलाई त केही दिनसम्म पाल्नुपर्छ राख्नुपर्छ भन्ने पनि हामीले सोचेकै आधारमा यसलाई दाना के हो त भन्दाखेरि हामीले प्रशस्त भुस चाहिँ यो गाडी चाहिँ हामीले रिजर्भ गरेर लाँदैछौँ, जो सामानहरू पनि चाहिँदो आवश्यक सामानहरू चाहिँ लानुपर्छ भन्ने हिसाबले हामीले गाडीभरि भुस अनि त्यो माथि चाहिँ बङ्गुर राखेर ल्याउँदाखेरि यो स्थिति भएको थियो। तर अब एउटा कुरा के छ भने बाँकी रहेको बङ्गुरहरू जुन हामीलाई बेच्नको लागि समस्या भएन अथवा एकदम खोसारामा भयो, कस्टमरहरूले आहा यो चाहिँ चिज मानेर एउटा हामीलाई एक खालको हौसला मिल्यो त्यसबाट। अनि दोस्रो कुरो चाहिँ ती बुवाको कुराबाट चाहिँ त्यही अनुसार गर्दाखेरि सेकेन्ड टाइममा चाहिँ गर्दाखेरि हाम्रो सजिलो आयो। र अब कालो बङ्गुर यसरी काठमाडौँभित्र आउँदाखेरि सायद त्यस बेला कसैले भित्राएको थिएन यो म ग्यारेन्टी साथ भन्छु, र यहाँ अहिले सबुतहरू पनि हुनुहुन्छ, देखाउनै परेमा मै नै हो पहिला भनेर होइन। र अब यसरी अहिले चाहिँ काठमाडौँ उपत्यकाभित्र सायद म कहिले कहिले बजार यसो घुम्नु हिँड्दाखेरि जुन व्यवसायले धरान पनि सायद गएको छैन र धरानको बारेमा थाहा छ कि छैन, तर आफ्नो मासु पसलको अगाडि चाहिँ धराने कालो बङ्गुरको मासु पाइन्छ भनेर चाहिँ बोर्डमा लेखेको पाउँदा मलाई भित्रभित्र कता कता गर्व लाग्छ। यो पनि एउटा ब्रान्ड नै बन्यो भनेर, र वास्तवमा ब्रान्ड चाहिँ म यसलाई यसरी भन्छु, अब यो कालो बङ्गुर भन्ने हिसाब चाहिँ धराने कालो बङ्गुर भन्ने हिसाबको चाहिँ जुन बङ्गुर छ यो कुनै जात होइन, धराने कालो बङ्गुर भन्ने जात होइन। यो पाखरीबास कृषि केन्द्रले पूर्वी पहाडी भेगको लोकल जातको बङ्गुरलाई चाइनिज न्यू ह्याम्पसायरसँग एडजस्ट गरेर हाइब्रिड गरेको जात जो कालो बङ्गुर हो, तर यसलाई धराने कालो बङ्गुर भनेर चिनिन्छ होइन। यो पूर्वको कृषकहरूको एउटा रुचि लाई ध्यानमा राखेर कालो जातमै एउटा हाइब्रिड गरेको जात हो म यसरी भन्छु, तर धराने कालो बङ्गुर। र एउटा पाखरीबास कृषि केन्द्रले स्थानीय कृषकहरूलाई यो पुरानो नस्लबाट नयाँ नस्लमा सुधार गर्नुपर्छ अथवा विभिन्न उन्नत जातहरू चाहिँ पाल्नुपर्छ भन्ने क्रममा म सानो केटाकेटी हुँदाखेरि मलाई के याद छ भने गाउँ गाउँमा चाहिँ सेतो बङ्गुरको जातको भनौँ न ब्याडको लागि चाहिँ गाउँ गाउँमा चाहिँ यो चाहिँ यो जातको पाल्नुहोस् यो फ्रीमा तपाईँहरूलाई भाले चाहिँ उपलब्ध छ भनेर प्रत्येक गाउँमा दिएको मलाई याद छ। तर त्यो हाम्रो पूर्वी पहाडी भेकमा चाहिँ एउटा हाम्रो धर्म संस्कृतिसँग जोडिएको हिसाबले सेतो बङ्गुर किनभने धर्म संस्कृतिसँग जोडिएको किनभने भने हामी पित्रमा पनि यो चढाउँछौँ। अब यसको अर्थ हामीले सेतो बङ्गुर चाहिँ फाइदा हुन्छ भन्दैमा सेतो बङ्गुर पाल्यो भने त त्यो चाहिँ अब पितृमा चल्ने हो कि नचल्ने हो यो अब थाहा भएन होइन। यो हिसाबले नि कृषकहरूले चाहिँ के बुझ्यो भने यो सेतो पाल्नु हुँदैन भन्ने हिसाबले जुन एउटा त्यो प्रोजेक्टको अभियान नै भनौँ उन्नत जातको चाहिँ नस्ल चाहिँ एउटा होइन सबै कृषकहरूलाई चाहिँ दिउँ भन्ने हिसाबले त्यो दिएको हुनुपर्छ, तर त्यो प्रभावकारी ढङ्गले त्यसको परिणाम आएन। अब जस्तो कृषकहरूले रुचाएको पाएन पछि कृषि केन्द्र पाखरीबास कृषि केन्द्रले चाहिँ त्यही कालोलाई डेभलप गरेको जात हो यो। र अहिले हामीले जुन लोकल पालिराखेको बङ्गुरभन्दा यो कृषि केन्द्रले डेभलप गरेको जात चाहिँ बढ्छ, अब सेतोकै तुलनामा चाहिँ बढ्दैन होइन। त्यही पनि अब लोकल स्थानीय पुरानो त्यहाँको स्थानीय जातभन्दा चाहिँ यो बढेको जस्तो मलाई लाग्छ। र अहिले यही जातको चाहिँ काठमाडौँमा डिमान्ड हो र म अहिले पर डे चाहिँ 15-20 स्लटर गर्नुपर्ने स्थिति हुन्छ। तर यत्रो गर्दा गर्दै पनि कोही मान्छे चाहिँ सेतो बङ्गुरको मासु पाउन भन्ने मान्छे चाहिँ एकजना पनि हुँदैन। र यो कालोमा के छ यसको विशेषता भन्दाखेरि चाहिँ मलाई लाग्छ अब खसीमा पनि रोज्दाखेरि बुढौलीहरूलाई छान्नु दियो भने सेतो नै छाडेर कालो नै रोज्छन्, कुखुराहरूमा पनि पक्कै सेतो कुखुराभन्दा कालो कुखुरा नै
औषधिको रूपमै प्रयोग गरेको गाउँघरमा मैले पाएको थिएँ। र यो कालोमा पनि अहिले मैले बुझेअनुसार चाहिँ हामी लोकल कुखुरा र ब्रोइलर कुखुरामा स्वाद फरक के पाउनुहुन्छ, सायद त्यो नै एउटा कालो बङ्गुर र सेतो बङ्गुरमा स्वादमा फरक भएकै कारणले चाहिँ अहिले जति पनि अब यहाँ उपभोक्ताहरू मैले भनिसकेँ 10-15 स्लटर गर्दा गरेर बेचिराखेको अवस्थामा पनि एकजना पनि सेतो बङ्गुरको चाहिँ पाऊँ भन्ने कस्टमर चाहिँ अहिलेसम्म मेरो 18 अनुभवमा छैन। र यसको बिस्तारै अब हामीले जब काठमाडौँ ल्याउनु थालिसकेपछिको अवस्थामा चाहिँ त्यहाँको कृषकलाई पनि एउटा हौसला मिलेको छ। नभए गाउँघरमा बङ्गुर पाल्दाखेरि बिक्री गर्ने समस्या हुन्थ्यो, पैँचो लगाएर खानुपर्ने। जस्तो मैले पालेको छु, ठुलो बङ्गुर काट्ने बेला भयो, मैले काटेर छरछिमेकीलाई बोलाएर मैले पैँचो दिनुपर्थ्यो, र फेरि त्यो मैले पैँचो दिएको टिपिराखेर अर्को छिमेकीले कहिले काट्छ त्यो उठाएर खानुपर्ने। यसको अर्थ नगद बनाउन साह्रै गाह्रो पर्थ्यो। जब हामीले काठमाडौँ ल्याउनु थालिसकेपछि एउटा कृषकलाई हामीले त उधारो ल्याउनु पनि मिल्दैन, जस्तो कृषकसँग हामी त्यसको मोलमोलाइ गर्छौँ, कति उसको नि चित्त बुझ्दो, हाम्रो नि चित्त बुझ्दो, बिचमा आएर कति दाम त्यसको निश्चित गर्ने, त्यो रेट त पहिला बङ्गुर ल्याउनुभन्दा अगाडि दिने हो र हामीले काठमाडौँ ल्याउने हो। र यसरी गर्दाखेरि मान्छेले कृषकले आफ्नो घरमा एउटा चाहिँ अनिवार्य रूपले पाल्नै पर्छ भन्ने हिसाबले पाल्थ्यो भने अहिले चाहिँ यसको डिमान्ड बढी छ, काठमाडौँमा खपत हुन्छ, जति पनि बिक्री भइहाल्छ भन्ने हिसाबले त्यत्रो लार्ज स्केलले नपाले पनि एउटा पाल्नेले कम्तीमा 10-12 पालेर अहिले चाहिँ पालेको अवस्था छ। जस्तो हामीले प्रत्येक कुनै पनि अब कृषकहरूले पालेपछि हाम्रो कलेक्टरहरूसँग उनीहरूको कन्ट्याक्ट नम्बर हुन्छ, जब बङ्गुर उनीहरूलाई बेच्ने अवस्था आयो अथवा अब चाहिँ बेच्नु पर्ला भनेर सोचिसकेपछि हाम्रो मेरो कलेक्टरसँग सोझै सम्पर्क गर्छन्। उनीहरूले फोन गरिसकेपछि उनीहरूले तत्काल गएर उनीहरूको बङ्गुरहरू अब खरिद गरिदिएर यहाँ पठाउँछन्। यस्तै हिसाबले यो पाल्ने हिसाबमा पनि अलिकति कृषकहरूमा हौसला मिलेको पाउँछु र यो मलाई लाग्छ खसी पाल्नुभन्दा पनि, किनभने यसले परिणाम चाहिँ चाँडै दिन्छ। कम्तीमा एउटा खसी पाल्यो भने 3 पनि गाह्रो पर्छ परिणाम आउनु, भने बङ्गुर भनेको नर्मल यसलाई 8-9 अथवा 10 पाल्ने हो। कत्रो हुन्छ 10 ठिक्क, अब हुनसक्छ 100 केजी पनि क्रस हुन्छ। तर हामीले नेपालमा चाहिँ अहिलेसम्म मासुलाई पालिने जति पनि बङ्गुर एउटा सिस्टमको डेभलप भएको छैन। मासु चाहिएको हो तर कृषकलाई एउटा ठुलो बनाउनुसँग मात्रै सरकार हुन्छ। अब त्यो चाहे बोसो लागेर ठुलो होस् चाहे मासु लागेर, उसलाई मतलब छैन। अनि यसको यो सिस्टमको डेभलप नभएपछि हामीले विकल्पमा के गरेका छौँ भन्दाखेरि, कम्तीमा ठिक्क 100 क्रस नगरेको हरूलाई चाहिँ ल्याइसकेपछि अलिकति बेच्न सक्ने अथवा कम फ्याट भएको चाहिँ पाउन सकिन्छ। त्यो चाहिँ जे होस् कम्तीमा हामी 10-9 अथवा 10-11 चाहिँ हामीले खरिद गरेर यहाँ वध स्थलसम्म ल्याउनु पर्ने हुन्छ जस्तो मासुको लागि। र अब मैले बुझेअनुसार हाम्रो जुन पाल्ने तरिका युरोपमा 75 अगाडि यो तरिकाले पालिन्थ्यो, अहिले युरोपमा चाहिँ अब हामीले के खोज्या हो त भनेपछि त्यो एउटा सिस्टम पाल्ने सिस्टमको डेभलप भएको छ। हामीले चाहिने मात्राको मासु ठ्याक्कै त्यो बङ्गुरबाट पाएछौँ, एउटा पाल्ने तरिका फरक भयो। तर हाम्रो त त्यो खालको सिस्टम नआएर कृषकले आफ्नो कसरी हुन्छ त्यो बङ्गुर चाहिँ आफ्नो बङ्गुर चाहिँ ठुलो बनाउने, त्यो हिसाबले पाल्दाखेरि चाहिँ एउटा गाह्रो चाहिँ त्यही भइराखेको अवस्था छ। अनि यो तपाईँको त्यो एउटा 9-10 त त्यो एउटा आइडियल एज भयो, त्यसको मासु पनि एउटा स्ट्यान्डर्ड हुन्छ होला होइन, एक किसिमको जस्तो भाले पनि अलिक बुढो भएपछि बेच्छ होला सर्भिस दिन छोडेपछि, त्यो आमा बङ्गुरहरू पनि बेच्छ होला होइन, त्यस्तो चाहिँ कस्तो हुन्छ मासुको क्वालिटीमा फरक हुन्छ हुँदैन?
अब अहिलेसम्म मलाई लाग्छ यो तालछेलमा 15 देखि 20 वटासम्म स्लटर गर्ने स्थितिमा पुग्नुको कारण चाहिँ मैले बङ्गुरहरूलाई काट्नु ठुलो कुरा होइन, कस्टमरहरूले चाहिँ त्यो फिमेल बियाएकोहरू यसले काट्दैन र बियाड पालिएको बिरहरू यसले काट्दैन भन्ने हिसाबले विश्वास गरिदिनु ठुलो कुरो र म 15 देखि 20 वटा चाहिँ पद गरिरहेको छु। र हुन त मैले भन्नु खोजेको के हो भन्दाखेरि म थोरै गुणस्तरीय मासुको लागि मार्ने विधिबाटै फरक विधि अपनाउनुपर्छ भन्ने हिसाबले नमुना र मोडलको रूपमा आएको व्यवसाय हुँ र मैले थोरै म एउटा बत्सला सञ्चालन गर्छु भन्ने एउटा त्यो भिजन बोकेर आएको व्यवसाय, तर राज्यले नै यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ तत्परता देखाउनु पर्ने अवस्था मैले देखेको छु। जस्तो म एउटा व्यवसायले मात्रै म यो बत्सला सञ्चालन गर्छु र म सर्टिफाई गरेर दिन्छु, हो एउटा उपभोक्तालाई सुरक्षित मासु दिनु भनेको आफ्नो व्यवसाय सुरक्षित हुनु हो, म यो कुरा बुझ्छु, तर यसो भनिरहँदा मैले मात्रै गर्छु र मैले मात्रै सक्छु भन्ने होइन। र मासु जाँच ऐन भनेको 2055 र सो सम्बन्धी भनेको नियाली 57 अन्तर्गत अब यो कहिले कार्यान्वयन हुन्छ यो मलाई थाहा भएन, तर राज्यले कार्यान्वयन गर्नुपर्छ अथवा गर्दा स्ट्यान्ड बाई चाहिँ बत्सालाको लागि। र यहाँ अहिले जुन मेरो देखिराख्नु भएको यो वधस्थल चाहिँ एउटा बत्सालाको अभ्यास हो र अभ्यास गर्दा थोरै प्राविधिक हिसाबले स्लटर गर्दा लाइभ बङ्गुरहरू म यहाँ राख्छु, स्टक गर्ने ठाउँ मेरो छुट्टै ठाउँमा छ र लाइभ बङ्गुरहरू यहाँ राख्दाखेरि अघि नै भने यहाँ चाहिँ मेरो बिहाको माउहरू बियाड पालिएको बिरहरू चाहिँ म यहाँ अब जस्तो काट्दिनँ र यो मासुको लागि उपयुक्त छैनन्। र के हामीले ट्रान्सपेरेन्सी पारदर्शी ढङ्गले यो माउकै हो यो बिरकै हो भनेर फरक रेटमा बेच्नु पऱ्यो, कुनै उपभोक्ता कस्टमरले चाहिँ चित्त बुझाएर लान्छ भने त्यो पनि उसको छुरा भयो उसको सोचको कुरा भयो, तर त्यो अहिले मान्छेले त व्यवसायहरूले त कति अब खसीको मासुमा बाख्रीको मासु मिसाउँछन् भन्ने कुरा कति चलिराखेको उठिराखेको छ, यस्तै यसमा पनि मिसावट हुने भनेको यी दुइटै हुन् माउहरू र बिरहरू। अनि मैले पनि अलिकति हौसला यसरी मिल्दै गयो मेरो प्राविधिक हिसाबले स्लटर गर्नुभन्दा पनि आँखा सामुन्ने चाहिँ यसले यहाँ बध गरिरहेछ त्यस कारण पर्दैन भन्ने कुराले विश्वास गरेको र मलाई विश्वास गरेको चाहिँ पाइराखेको छु। यो कुराले मलाई झन् त्यस्तो काट्नुपर्छ भन्ने कुरामा चाहिँ झन् निषेध गर्छ हुँदैन। अब यहाँ हजुरकोमा चाहिँ यो जुन सेकुवा भनाइन्छ नि, अब यो त 15-16 वटासम्म कन्ज्युम हुन्छ भन्नुभयो मासु सेकुवा गरी है, बनाउने तरिका नै फरक छ कि कसरी बनाइन्छ? हजुर, अब यसको कालो बङ्गुरको अहिले मासु पछि आएको सेकुवा अहिले यसको उपभोक्ताहरू धेरै बढेको मैले पाएको छु र मैले पर डे यो 365 दिन नै हामीले बध गर्ने हो र सेकुवाको लागि मासु झन्डै हाम्रो 40% चाहिँ टोटली सेकुवाको लागि नै जाने हो र सेकुवाको उपभोक्ताहरू चाहिँ बढेको पाएको छु र अलिकति अहिले यो सेकुवाको इतिहास हेर्ने हो भने हाम्रो दाजुभाइहरू पहिला मलाया लाउरे भन्थ्यो, पछाडि हङकङ, पछाडि आएर अहिले युके, तर जे होस् एउटा ब्रिटिस आर्मीमा जाने चलन छ, जान्थे र यो लाउरे परिवारमा नै वास्तवमा यो सेकुवाको चलन भित्राको भनेर चाहिँ श्रेय चाहिँ म दिन्छु र यो मान्छेले यो कुरालाई मान्छ मान्न तयार छ छैन त्यो अलग कुरा हो, तर मलाई चाहिँ के लाग्छ भने हाम्रो कतिपय आफन्तहरू लाउरे दाजुभाइहरू हुँदाखेरि उहाँहरू छुट्टी आएपछि स्पेसल्ली आफन्तहरू दाजुभाइलाई भेला गरेर ल आज बिबिक्यू क्यू खाउँ भन्ने खालको कार्यक्रम गर्नुहुन्थ्यो। अनि बिबिक्यू भनेको सुरुमा हामीलाई लाग्थ्यो के हो बिबिक्यू भनेको,
तर अहिले वास्तवमा त्यो सेकमा पोलेको डा अब र कोइलामा रापले पोलेको रहेछ, त्यसैले बिबिक्यू भनिन्थ्यो छ। अनि त्यसरी हामीले सेकुवा चाहिँ त्यसरी खाएको याद छ। तर जब यो काठमाडौँमा कालो बङ्गुरभित्र आएर हामीले मासु बेच्न थाल्यौँ, त्यसपछि यहाँ पनि अब जताततै अब त्यही त सेकुवा बिबिक्यू चाहिँ यहाँ कमैले बिबिक्यू भन्ने शब्द चाहिँ प्रयोग गर्छ, तर आफ्नो पसललाई चिनाउनलाई चाहिँ बिबिक्यू भन्दा धराने कालो बङ्गुरको सेकुवा नै भनेर चाहिँ हाइलाइट गरेको देख्छु। र अब सुरुवात चाहिँ यसरी नै भएको र बिस्तारै बिस्तारै अहिले सेकुवाको लागि मैले यो 15 काटिरहँदा यसको 40% चाहिँ सेकुवाको लागि मात्रै काट्छु भन्दाखेरि अब यहाँहरूलाई नै अनुमान अब गर्न सक्नुहुन्छ कति 800 केजी जस्तो हजुरको जाने जस्तो बुझियो। हजुर 500-700 केजी अब 500-700 केजी चाहिँ अब सेकुवाको लागि अब विशेषमा त अब झन् न्यु इयर भनौँ अब कुनै होलिडे यस्तो कुनै अब पार्टीहरूमा पनि अहिले सेकुवाकै चलन बढेर आएको छ। र अब यो सेकुवा पनि अब यहाँ मैले चाहिँ सुरुवात कसो भने सेकुवा खानु त मिठो तर एउटा जुन कोइलाले पोलिन्छ पोल्दाखेरि डर छ जुन कार्बन जो स्वास्थ्यको लागि हानिकारक छ सबैले स्वास्थ्यकर्मीहरूले भन्छन् अथवा यो हामीले बुझ्दा पनि एउटा अँगार भएको चिज चाहिँ खाँदाखेरि पक्कै पनि स्वास्थ्यलाई असर गर्छ। यो कुरालाई ध्यानमा राखेर मैले नै यो सेकुवालाई कसरी धुवा रहित र कार्बन रहित जस्तो नडडाइकन पोल्नु सकिन्छ भन्ने कुरालाई मैले नै विस्तृत अध्ययन गरेर यो हुन त यत्रो अहिलेको जमानामा हरेक टेक्नोलोजीको विकास गर्नेहरूको नाम त हुँदैन भने यो सेकुवाकोमा मेरो नाम हुनुपर्छ भन्ने कुरो चाहिँ होइन, तर जे होस् यो अहिले तपाईँहरूले देखाइराखेको यो सेकुवा पोल्ने तरिका चाहिँ यो मैले धेरै अध्ययनपछि मैले तयार गरेको यो भट्टी हो आफै। हजुर यसलाई चाहिँ सेकुवा पनि हजुरले नै स्टार्ट गरे हो कि अरूले स्टार्ट गरे थियो? जे होस् यो पोल्ने जुन मेरो स्टाइल रापले मात्रै यसलाई धुवा र कार्बन रहित कसरी बनाउने भन्ने कुरा चाहिँ मैले नै सुरुवात गरेको। जस्तो बिबिक्यू घरमा बनाएर खाने एउटा तरिका भयो, पसलमा यसरी आएर सेकुवा खाने सिस्टम चाहिँ काठमाडौँमा सरले नै स्टार्ट गर्नुभएको हो? यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु सरले नै स्टार्ट गर्नुभएको। यो एउटा कुरा है, त्यसमा सानो कुरा सोध्नु, बङ्गुरको मासु काँचो खायो भने प्रब्लम आउँछ कि भन्ने एउटा कन्सेप्ट एउटा, अनि फेरि पोलेपछि फेरि अघि सरले भने जस्तै कार्बन भयो भने पनि एउटा अर्को समस्या, त्यो दुइटा समस्या भयो नि। हजुर सुरुका दिनमा जति बेला हजुरले यो साँचो बनाउनुभन्दा अगाडि चाहिँ कसरी मेन्टेन गर्नुभयो त्यो चाहिँ? होइन यहाँ यो मैले बनाउनुभन्दा अगाडि चाहिँ त्यही हो डाइरेक्ट आगोमाथि राख्ने हो, अनि त्यसको अब बङ्गुरको मासु भन्नु बित्तिकै फ्याटको मात्रा बढी हुने, त्यसकै फ्याट झर्छ त्यसैले जल्छ, त्यसरी गर्दाखेरि मासु नै डढेर कालो हुने अगार हुने, तर मासु हो मान्छेले जसरी पनि खाने हो, तर त्यसको नकारात्मक असर कसरी पर्छ र दीर्घकालीन असर कसरी परिरहेछ भन्ने कुरा त मान्छेले सोच्दैन। मान्छेले सेकुवा खायो खाइछ खाँदैछ खायो त्यति हो, तर अब यसको बारेमा अलिकति मैले मासुमा पनि सुरक्षित मासु उपभोक्तालाई दिनुपर्छ भन्ने हिसाबले म अलिकति तुलनात्मक हिसाबले मासु पसल जुन बेला मैले सुरुवात गर्दाखेरि एउटा अचानो र खुकुरी मात्र राख्दैमा मासु व्यवसायी हुन सकिन्थ्यो, एउटा खुकुरी एउटा अचाना अनि एउटा सामान्य छाना लगाइदियो मासु बेच्छ, तर मैले अलिकति केही कसरी मेन्टेन गर्ने भन्ने कुरा जुन सर्वप्रथम त मार्ने कुरालाई मारिसकेपछि प्रोसेसिङ गर्ने कुरा, प्रोसेसिङ गरिसकेपछि त्यसलाई टेम्परेचर मेन्टेन गर्ने कुरा र कटिङ टुल्सहरू अनि राख्ने टेबलहरू स्टेनलेस स्टिलकै मात्रै राख्ने आदि कुराहरू मैले गरेँ, त्यसपछि सेकुवामा पनि किन नगरौँ भन्ने कुरा आयो। र यो जे होस् यो कार्बन रहित धुवा रहित मैले के कुरालाई फलो गरेँ भने सेकुवा पोल्नलाई डढ्नु आवश्यक होइन, जसरी पनि हिट चाहिएको हो त्यसलाई हिट चाहिँ कसरी पाकुन्जेल हिट चाहिँ दिने, त्यसको बोसो चाहिँ आगोबाट सेपरेट गर्ने, यही कुराको विकास गर्दाखेरि सेकुवा एकदम राम्रो बने। आफै फर्स्ट टाइम आफै गर्नुभयो एकदम यो यसो गरौँ भन्ने कुरा चाहिँ उयो लर्निङ बाई डुइङ भयो होइन? हजुर
अरू कहीँबाट हेरेर बेला त फेरि अहिले यस्तो युट्युबको पनि फेसिलिटी थिएन होइन बाहिर हेर्नु होइन मैले भने हरेक टेक्नोलोजीको विस्तार गर्नेहरूको त अब आफ्नो नाम अब त्यस्तो अहिले केही थाहा हुँदैन भने एउटा सेकअप खोल्ने कुरालाई मैले यत्रो गर्वको साथ चाहिँ हेर्दिनँ होइन तर जे होस् मेरो क्षेत्र सुरु चाहिँ तपाईँले गरे मैले हो सेक्वा बनाउने पनि तपाईँले स्टार्ट गर्नुभयो र यो सेक्वा बनाउने यो नयाँ तरिकाबाट पोल्ने कार्बन रहित र धुवा रहित चाहिँ तयार गर्नुपर्छ यो पुरानो जुन तरिकाको चाहिँ स्वास्थ्यलाई हानिकारक छ भन्ने कुरालाई चाहिँ मैले मध्यनजर गर्दै यो नयाँ तरिकाले गर्ने सुरुवात गर्ने चाहिँ मनाइ अलि अब अलिकति त्यसमा भन्दिनँ तपाईँले त मासु पनि बेच्नुभयो सुरुमा अनि त्यस पछाडि सेक्वा पनि बेच्नुभयो स्टार्टले अब व्यावसायिकताको हिसाबले कमाइको हिसाबले अटोमेटिकली यो सेक्वा बनाउँदा फाइदा होला कति प्रतिशत फाइदा हुन्छ त्यसमा अब सेक्वाबाट मात्रै फाइदा यति भन्न चाहिँ मिल्दैन सेक्वा एउटा आकर्षण अब मान्छेलाई एउटा आकर्षण सेक्वा अब सेक्वा मात्रै सर्टेन फाइदा त छँदैछ होइन त्यसपछि अन्य चिज बिक्री भयो नि त त्यो कुरा अरू व्यवसाय अरू व्यवसाय अब जस्तै त्यसपछि सेक्वा भएपछि ड्रिङ्क्स भयो होइन अरू स्न्याक्सहरू भयो अब यसमा पनि अब कति पर्सेन्ट भन्दाखेरि छ नि अब जस्तो अहिले हामीले मासु 540 रुपियाँ केजी बेचिरहेछौँ भने सेक्वा 900 रुपियाँ त्यही वेट गरेर अब जस्तो एक केजीलाई पोलिदिन्छ होइन म्यारिनेट गरेर आउँछ त्यसलाई चाहिँ तयार गरिदिइसकेपछि 900 रुपियाँ तिर्नुपर्ने हुन्छ भनेपछि त्यहाँ अब हो कस्टिङमा अब म्यारिनेट गर्दाखेरि अब पोल्दाखेरि दाउरा प्रयोग गर्दाखेरि अब कस्टिङ लागेको छ होइन त्यहाँ कति कटाउने त्यो त आफ्नो ठाउँमा छ तर 900 रुपियाँ केही त नाफा छ त्यसमा पनि र यो सेक्वा एउटा आकर्षण जस्तै भयो अनि अन्य चिज पनि बिक्री भयो त्यस्तै भयो त्यही तर अब यसको अर्थ यो होइन कि सेक्वामा व्यावसायिक रूपमा सेक्वा गरेर चाहिँ टिक्या छैन नि चाहिँ होइन अहिले सेक्वै गरेर राम्रो आम्दानी लिनेहरू पनि यहाँ काठमाडौँमा उपत्यकाभित्र प्रशस्तै छन् जस्तो अब याङ तारु पनि सुन्नुभएको छ यहीँबाट लाने हो मासु होइन अब एउटा सफल व्यावसायिक रूपमा अहिले चिनिसक्नु भएको छ उहाँको यो चाहिँ गोपीकृष्ण हलमा अनि अर्को धराने कालो बङ्गुर धराने सेक्वा कर्नर अनामनगर जस्तो बिग मार्टको छेउको यहाँमाथि तर यता अनामनगरमा पनि छ बुझेँ अनामनगरकै भने अरू भन्दै जानु अनि यसरी अब नाम त अब थुप्रैको लिएर साध्य हुँदैन होइन तर अहिले जे होस् सेक्वा कर्नर अथवा सेक्वा खोलेर नै जीविका उपार्जन अब जीविकोपार्जन मात्रै होइन हामीलाई जीविकोपार्जन मात्रै भन्नु मिल्दैन हामीले चाहिँ हाम्रो पछाडि अथवा हामी कहाँ चाहिँ अब 25-30 आश्रित छन् त्यतिलाई रोजगार दिएका छौँ भनेपछि अब जीविकोपार्जन मात्रै त भएन नि हाम्रो जीविकोपार्जन भएन मैले अब यहाँ अब जस्तो मेरो अब यहाँ कलेक्सन गर्नेदेखि लिएर यहाँ फोरमा स्टक गरेर रुङ्नेदेखि लिएर यहाँ स्लटर गर्ने ठाउँमा सबै जोड्ने हो भने 25 बढीलाई मैले रोजगार दिएको छु आफ्नो चित्त हजुरको श्री वृद्धि कस्तो छ त यो 18 वर्षको अब चित्त बुझ्दो चित्त अब यसरी यसरी भनौँ न अब काठमाडौँमा बस्नु भएको छ खानु भएको छ बच्चा पढाउनु भएको छ त्यो एउटा कुरा हो सामान्य रूपमा त्यो बाहेक यहाँ घर जग्गा जोड्नुभयो कि गाडी चढ्नु भएको छ कि एउटा हुन्छ नि मान्छेहरूले हेर्ने भनेको हाम्रो आखिरी मान्छेको अन्तिम कुरा भनेको कमाइ कस्तो हुन्छ त भन्ने नै हो नि त अब मैले खास गाडी नै चढाएको छुइनँ घर पनि बनाएको छुइनँ तर जति पनि देख्नेले राम्रो कमाइ गरेको छ भन्छ पोजिटिभली यसको कमाइ राम्रो छ भन्छ त्यति भनिदिँदा मात्र पनि सन्तुष्ट हो त्यो एउटा भयो अब यहाँलाई भन्न अलि अप्ठ्यारो लाग्यो कि जस्तो लाग्यो मलाई कि जस्तो अब जस्तो सूर्य राईले बङ्गुरको सेक्वा गरेर वार्षिक 50 लाख कमायो भन्दा ठिक हुन्छ कि 1 करोड कमायो भन्दा ठिक हुन्छ कि 20 लाख कमायो भन्दा ठिक हुन्छ कि कस्तो हुन्छ त मान्छेको अरूको नजर क्या होइन त्यो चाहिँ अब कति कमाउने भन्ने कुरामा त अलिकति भन्न गाह्रो होला त्यही पनि अब मेरो आफ्नो छरछिमेक आफन्त
अथवा यहाँ जति पनि मलाई चिन्ने शुभचिन्तकहरूले अब यसको कमाई राम्रो छ अब भन्ने चाहिँ आफ्नो कमाई राम्रो छ छोराछोरी पढाएछ रोजगार दिलाएछ यी तिनवटा कुराहरू उहाँले भन्नुहुन्छ त्यस हजुरले फर्स्ट डे यहाँ सेक्वा गर्दादेखि देख्ने मान्छेहरू पनि हुनुहुन्छ है हजुर त्यो त सुरुवात मैले ल्याउँदाखेरि बङ्गुर ल्याउँदाखेरि सुरुमा जो काठमाडौँ चाहिँ ल्याउनुपर्छ लाइभ बङ्गुर लानुपर्छ अनि त्यहाँ चाहिँ यसको डिमान्ड हुन्छ मन पराउँछन् भन्ने हिसाबमा ल्याउँदाखेरि देख्ने हुनुहुन्छ यहाँ दुई चारजना हुन्छ यही हुनुहुन्छ हजुर यही एरियामा हजुर अच्छा ठिक छ यो कुरा म उहाँहरूलाई सोधौँला हजुरलाई भन्दा उहाँहरूलाई कम्फोर्टेबल हुन्छ होइन उनीहरू त भन्छ नि